त्यसपछि आज 2 जुलाई 2021 तदनुसार 18 असार 2078 शुक्रबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ वर्तमानको खुशी। आज हामी परमेश्वरको वचन भजन 139 को 13-18 पाठ गर्नेछौ। किनकि तपाईले नै मेरा भित्रका अंग प्रत्यङ्ग बनाउनु भयो, तपाईले मलाई मेरी आमाको गर्भमा रच्नु भयो। म तपाईको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईका कार्यहरू अद्भुत छन्, त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब म अदृश्यमा बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन, अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो, त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्, तिनको संख्या कति महान छ। तिनलाई मैले गन्नु परेमा ती बालुवाका कणहरू भन्दा बढी हुने थिए। जब म बिउजन्छु तब म तपाईँसँगै हुन्छु। आमेन। उपदेशक 7:10 लेखेका यहाँ जोड दिनुहुन्छ, उहिलेका दिनहरू अहिलेका दिनहरू भन्दा किन उत्तम थिए भनी नभन, किनकि यस्तो प्रश्न सोध्नु बुद्धिको कुरो होइन। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हालैमा आफ्नो विगतका असल दिनहरूको सम्झनामा निकै डुबिरहेको थिए। रेडियोमा मैले प्राय उही पुरानो गीतहरू सुन्ने गर्दथे र टिभीमा पनि पुरानो कार्यक्रमहरू धेरै दोहोऱ्याएर हेर्ने गर्दथे। साथै मेरो घर वरिपरि च्याउसरी उम्रिएका नयाँ पसलहरूलाई देखेर म दिक्क हुने गर्दथे। एक दिन जब मैले सामान किन्ने पसलको ठाउँमा पनि एउटा नयाँ डिपार्टमेन्टल स्टोर राखिएको देखे, तब मैले त्यहाँबाट केही सामान किन्ने विचार गरे। जब म उक्त नयाँ पसलभित्र गए, त्यहाँ रहेका धेरै किसिमको सामानहरूलाई छानेर किन्न सकिने व्यवस्थालाई देखेर म निकै खुसी भएकी थिएँ। यो नयाँ अनुभवले मलाई आफ्नो रेडियो र टिभीमा पनि केही नयाँ कार्यक्रमहरूलाई सुन्ने र हेर्ने अग्रसरता प्रदान गरेको थियो र त्यहाँ रहेका विभिन्न नयाँ कार्यक्रमहरूले पनि ममा रमाहाट ल्याएको थियो। साँच्चै विगतका कुराहरूलाई मात्र सम्झेर जिउने बानीले झनै मलाई दयनीय बनाएको थियो। विगतका असल कुराहरूलाई अँगालेर जिउने कार्य सहज त हुँदछ, तर सायद त्यसबाट हामीले आफ्नो वर्तमान प्रतिको उत्सुकता र भविष्यको आशालाई गुमाउन पुग्दछौँ। आजको पदमा पनि भजन लेखकले हामीलाई परमेश्वरले हाम्रो दिनहरू हामी अस्तित्वमा आउन अघि नै लेखिसक्नु भएको कुराको सम्झना दिँदछन्। परमेश्वरलाई हाम्रो विगत र वर्तमान थाहा छ र हाम्रो भविष्यमा पनि उहाँ हाम्रो साथमा रहनुहुँदछ। जब हामी जीवनमा अघि बढ्ने चाहना राख्दैनौँ, तब सायद हामीले परमेश्वरबाट आउने आशिषहरूलाई गुमाउन पुग्दछौँ। वर्तमान समयमा रहेर परमेश्वरको इच्छालाई आफ्नो जीवनमा पछ्याउने कुराले मेरो आनन्दलाई वृद्धि गरेको छ र मलाई उहाँको असल भाँडो हुनको निम्ति सहायता पुर्याएको छ। त्यसैले हरेक दिनमा आफैलाई सोध्ने गर्दछु, आज म के नयाँ कुराको अनुभव गर्न सक्छु त। आमेन। आजको विचार, आजको दिन परमप्रभुले सिर्जनु भएको, यसमा हामी आनन्दित हौं र रमाऊ। भजन 118:24। प्रार्थना। स्वर्गीय पिता, हामी तपाईँलाई हाम्रो हरेक दिनहरूमा विश्वास गर्दछौँ, विगत वर्तमान र भविष्यमा पनि। तसर्थ हामी हरेक दिन आनन्दित भएर तपाईँको सेवामा लाग्न सकौँ, येशूको नाउँमा आमेन। आजको लेखिका मोनिका ए इन्डरम्यान, न्युयोर्क अमेरिका। आजको प्रार्थनाको विषय, परिवर्तनसँग सङ्घर्ष गरिरहेका व्यक्तिहरूको निम्ति।